नेपालको पपुलर गायिका जो उहाँले चाहिँ दर्जनौ गीतहरु गाइसक्नु भइसकेको छ, साथै धेरै ल्याङ्ग्वेजहरुमा पनि गीतहरु गाइसक्नु भइसकेको छ र उहाँ चाहिँ अहिले द भोइस अफ नेपाल किड्समा जज बनेर आउनु भइसकेको छ। उहाँ चाहिँ गायिका मेलन नेवर हुनुहुन्छ। हेलो एभ्रीवन, वेलकम टु माई च्यानल मिक्स सेलिब्रिटी न्युज। आज हामी नेपालको पपुलर गायिका मेलन नेवरको बारेमा कुरा गर्नेछौँ। यस भिडियोमा उहाँको लाइफस्टाइल, एज, एजुकेसन, करियर, बायोग्राफी, नेटवर्क, कार कलेक्सन, फ्यामिली साथै हस्बेन्डको बारेमा आज हामी चर्चा गर्नेछौँ। तपाईँहरू यस भिडियो अन्त्यसम्म हेरिदिनु होला र तपाईँहरू मेलन नेवरको फ्यान हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर साइडको बेल आइकन पनि प्रेस गर्नु नबिर्सिनु होला। आगामी दिनहरूमा यस्तै प्रकारको धेरै भिडियोज तपाईँहरूमा पुग्नेछ र मैले बनाएको भिडियोजमा केही कमी कमजोरी साथै गल्ती भए प्लिज तपाईँहरू मलाई क्षमा गरिदिनु होला। आगामी दिनहरूमा म सुधार्ने छु। उहाँको रियल नेम रहेको छ मिलन नेवार भने मिलनको डेट अफ बर्थ रहेको छ 1 जनवरी 1986 र अहिले 20 अनुसार उहाँ चाहिँ 35 इयर्सको पुगिसक्नु भइसकेको छ। मिलन नेवारको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ नुनैखुट्टी आसाममा जन्मिनु भएको थियो र अहिले करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। मेलन नेवार चाहिँ नेसनालिटीले चाहिँ इन्डियन हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ। मिलन नेवार चाहिँ प्रोफेसनले एउटा सिङ्गर साथै कम्पोजर हुनुहुन्छ। अब हामी मिलन नेवारको फिजिकल स्टेटको बारेमा कुरा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 3 इन्च भने उहाँको वेट रहेको छ 57 किलोग्राम्स। आइस कलर रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि अर्जुनली ब्ल्याक नै रहेको छ। मेलन नेवारको एजुकेसन क्वालिफिकेसनको बारेमा कुरा गर्नुपर्दा उहाँले चाहिँ ब्याचलर डिग्रीसम्म पढ्नु भएको छ, साथै उहाँले आफ्नो कलेजको पढाइ चाहिँ ताङ्ला कलेज दाराङ आसामबाट पढ्नु भएको थियो। अब हामी कुरा गर्नेछौँ गायिका मेलन नेवारको करियर साथै स्ट्रगल सम्बन्धीको बारेमा। मेलन नेवारको जन्म चाहिँ आसाममा भएको थियो र उहाँले आसामदेखि नै आफ्नो एजुकेसनहरू पुरा गर्नुभएको थियो। मेलन नेवार चाहिँ सानोदेखि नै मिठो गीत गाउनुहुन्थ्यो, साथै उहाँले चाहिँ आसामदेखि नै गीतहरू सिक्नु भएको थियो र उहाँ चाहिँ जब यङ हुँदै गयो उहाँले चाहिँ गीतहरू पनि रेकर्ड गर्नु थाल्नुभयो। उहाँले चाहिँ धेरै ल्याङ्ग्वेजहरूमा अहिलेसम्म गीतहरू गाइसक्नु भएको छ। उहाँले चाहिँ पहिलो गीत चाहिँ आसामी गीत रेकर्ड गर्नुभएको थियो र अहिले गायिका मेलन नेवारहरू चाहिँ काठमाडौँमै बस्दै आइराख्नु भएको छ, साथै उहाँले चाहिँ अहिलेसम्म नेपाली गीतहरू धेरै गीत गाइसक्नु भइसकेको छ, साथै उहाँले आफ्नो गायकको गीतहरू चाहिँ प्रायः जस्तै सबै हिट नै रहेको छ र अहिले गायिका मेलन नेवार चाहिँ द भोइस अफ नेपाल किड्समा जज बनेर आउनु भइसकेको छ। अनि गायिका मेलन नेवारको हबिस भन्नुपर्दा उहाँको हबिस रहेको छ एक्टिङ, सिङ्गिङ साथै ट्राभलिङ रहेको छ। गायिका मेलन नेवारको रिलेसन स्टेटसको बारेमा कुरा गर्नुपर्दा उहाँ चाहिँ मेरिड हुनुहुन्छ र अहिले मेरिड भएर पनि डिभोर्स भएर उहाँले चाहिँ सेपरेट हुनुहुन्छ। अनि उहाँको फ्यामिलीमा चाहिँ उहाँको फादर, मदर र एउटा सिस्टर हुनुहुन्छ। उहाँको फादरको नाम रहेको छ गणेश नेवार भने मदरको नाम रहेको छ अम्बिका नेवार रहेको छ। गायिका मिलन नेवारको इन्कमको कुरा गर्नुपर्दा उहाँले आफ्नो इन्कम कति पाउनुहुन्छ त उहाँले आफ्नो इन्कम पाउनुहुन्छ 80,000 to 1 lakh rupees पर मन्थ पाउनुहुन्छ भने उहाँको अहिलेसम्मको नेटवर्क रहेको छ 1 to 2 crore rupees रहेको छ। यो थियो नेपालको पपुलर गायिका मिलन नेवारको लाइफस्टाइल भिडियो। यदि यो भिडियो तपाईँहरूलाई मन परे प्लिज च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला र साइडको बेल आइकन पनि प्रेस गर्नु नबिर्सिनु होला। आगामी दिनहरूमा यस्तै प्रकारको धेरै भिडियोज तपाईँहरूमा पुग्नेछ र मैले बनाएको भिडियोजमा केही कमी कमजोरी साथै गल्ती भए प्लिज तपाईँहरू मलाई क्षमा गरिदिनु होला। आगामी दिनहरूमा म सुधार्नेछु।